नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ जानकारी टेक नेपाल युट्युब च्यानलमा। आज यो भिडियोमा म तपाईहरुलाई टिकटक अकाउन्ट प्रोफाइलमा टिकटक आइडीमा कसरी प्लेलिस्ट एड गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्न प्रयास गर्नुहोला। तपाईले पनि आफ्नो टिकटक अकाउन्टमा प्लेलिस्ट एड गर्न सक्नुहुनेछ। त्यो तरिका म तपाईलाई सिकाउन जाँदै छु। सबभन्दा पहिला म तपाईलाई टिकटकमा लगेर देखाउँदै छु। यहाँ हेर्न सक्नुहुन्छ, मेरोमा टिकटकमा प्लेलिस्ट एड गर्ने अप्सन आइसकेको छ। मेरोमा 10000 फलोअर्स पुरा भइसकेको छ र यो अप्सन आइसकेको छ। अब त्यहाँ क्लिक गर्यौं भने हामीले यहाँ हेर्न सक्छौं, स्टार्ट कन्टिन्यूमा क्लिक गरेर चाहिँ हामीले प्लेलिस्ट एड गर्न सक्छौं। भने अब यो प्लेलिस्ट एड गर्नको लागि त्यो त्यहाँ देखाएन भने अर्को अप्सन भनेको यो प्लेलिस्टको अप्सन यहाँ देखाएन भने तपाईले यहाँनिरबाट तीनवटा दरकाको अप्सनमा जान सक्नुहुनेछ। तीनवटा दरकाको अप्सनमा गएर चाहिँ तपाईले यहाँनिर क्रिएटर टुल्सको अप्सन देख्दै हुनुहुन्छ। क्रिएटर टुल्समा गएर चाहिँ तपाईले अब यहाँनिरबाट प्लेलिस्टको अप्सन भेट्नुहुनेछ। यहाँ देख्न सक्दै हुनुहुन्छ, मेरोमा यहाँ प्लेलिस्टको अप्सन देखाइसकेको छ। अब तपाईले यो प्लेलिस्टमा टच गर्नुभयो भने तपाईले प्लेलिस्ट क्रिएट गर्ने, एड गर्ने अप्सन भेट्नुहुनेछ। यहाँ देख्न सक्दै हुनुहुन्छ, यस्तो देखाएको छ र स्टार्ट कन्टिन्यूमा टच गर्नुभयो भने तपाईहरुको प्लेलिस्ट एड हुनेछ। तपाईले चाहे जस्तै प्लेलिस्ट एड गर्न सक्नुहुनेछ र तपाईले पनि प्लेलिस्ट एड गरेर चाहिँ भिडियोलाई सेपरेट गरेर राख्न सक्नुहुनेछ, तपाईले चाहे जस्तै। अब त्यसको लागि सबभन्दा पहिला हामीले आफ्नो टिकटक अकाउन्टमा 10000 फलोअर्स पुरा गर्नुपर्ने हुन्छ। यदि तपाईहरुकोमा 10000 फलोअर्स पुरा छैन र तपाईहरु 1000 फलोअर्स पुरा गरेर पनि तपाईहरु प्लेलिस्ट एड गर्न चाहनुहुन्छ भने तपाईहरुको टिकटक अकाउन्ट चाहिँ बिजनेस अकाउन्ट हुनुपर्ने हुन्छ। तपाईहरुले बिजनेस अकाउन्टमा कन्भर्ट गरेको हुनुपर्ने हुन्छ। र तपाईहरुको बिजनेस अकाउन्ट कसरी बनाउने भन्ने बारेमा हेर्न चाहनुहुन्छ भने मेरो यो च्यानलमा भिडियो रहेको छ, तपाईले त्यहाँबाट हेर्न सक्नुहुनेछ। र 10000 फलोअर्स पुरा गर्नुभयो भने तपाईले यो अप्सन भेट्नुहुनेछ र तपाईले प्लेलिस्ट एड गर्न सक्नुहुनेछ। मेरोमा पनि 10000 फलोअर्स पुरा भइसकेको छ र अब टिकटक प्लेलिस्ट अप्सन आइसकेको छ। र अब यी भिडियोलाई मैले सेपरेट गरेर राख्न सक्छु प्लेलिस्ट क्रिएट गरेर। म तपाईलाई देखाउँदै छु कसरी क्रिएट गर्ने भनेर। त्यसको लागि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, यो अप्सन आइसकेको छ प्लेलिस्ट एड गर्ने। अब त्यही ठाउँमा तपाईले टच गर्नुभयो भने स्टार्ट कन्टिन्यूको अप्सन देख्दै हुनुहुन्छ, यो ठाउँमा तपाईले टच गर्नुहोला। यहाँ टच गरिसकेपछि नेम प्लेलिस्ट भनेको छ। अब तपाईले प्लेलिस्टको नाम चाहिँ तपाईले यहाँनिर लेख्नुपर्ने हुन्छ। के नाम तपाईहरु राख्न चाहनुहुन्छ आफ्नो प्लेलिस्टको नाम तपाईले यहाँनिर राख्नु होला। तपाईले 25 क्यारेक्टर्सको प्लेलिस्ट बनाउन सक्नुहुनेछ। 25 भन्दा बढी तपाईले क्यारेक्टर्स युज गर्न सक्नुहुने छैन। मैले एउटा नाम राख्न गइरहेको छु। मेरो भिडियोहरु यो पाथिभरा माता भन्ने धेरै भिडियोहरु छन् भने म अब त्यो भिडियोलाई सबै सेपरेट गर्न चाहन्छु। सबै भिडियोलाई सेपरेट गरेर राख्न चाहन्छु। त्यही भएर मैले यहाँनिर प्लेलिस्ट नेम लेख्दै छु। लेखिसकेपछि अब तपाईले यहाँनिरबाट नेक्स्टमा टच गर्नुहोला। नेक्स्टमा टच गरिसकेपछि तपाईहरुको भिडियो छान्ने अप्सन आउँछ। तपाईहरुले त्यो जुन प्लेलिस्ट लेख्नु भएको थियो त्यो अनुसारको भिडियो छान्नुहोला। कुन भिडियो त्यो प्लेलिस्टमा तपाईहरु राख्न चाहनुहुन्छ, एड गर्न चाहनुहुन्छ, त्यो भिडियोहरु तपाईहरुले क्रमशः सबै छान्नुहोला। मैले यहाँ छान्दै छु। मेरो जति पनि पाथिभरा माताको भिडियोहरु थियो भने मैले ती भिडियोहरु सबैलाई छान्दै छु र त्यो प्लेलिस्टमा मैले प्लेलिस्टको नाम लेखे अनुसार चाहिँ म एड गर्दिने छु। यसरी तपाईहरु पनि छान्नुहोला सबै भिडियोहरुलाई, जुन भिडियोलाई त्यो प्लेलिस्टमा एड गर्न चाहनुहुन्छ। मैले छानिसकेपछि अब तपाईहरुले यहाँनिरबाट तलतिर देख्दै हुनुहुन्छ डनको अप्सन। 21 वटा भिडियो छानिसकेको छु। यहाँ डनमा तपाईहरुले अब टच गर्नुभयो भने तपाईहरुको प्लेलिस्ट क्रिएट हुन्छ र प्लेलिस्टमा तपाईहरुको ती भिडियोहरु सबै जानेछ। यहाँ हेर्न सक्नुहुन्छ, मेरो प्लेलिस्टमा सबै भिडियोहरु एड भइसकेको छ। अब कोही पनि फलोअर्सहरु मेरो अकाउन्टमा भिजिट गर्नेबित्तिकै यसरी प्लेलिस्ट देख्छन् र यो प्लेलिस्टमा क्लिक गर्नेबित्तिकै सबै भिडियोहरु त्यहाँनिर जुन भिडियोहरु हामीले प्लेलिस्टमा एड गरेका छौं त्यो भिडियोहरु एकै ठाउँमा भेट्ने छन्। अब हामीले फेरि पनि प्लसमा क्लिक गरेर यो प्लसमा क्लिक गरेर अरु भिडियोहरु छानेर अर्कै प्लेलिस्ट पनि बनाउन सक्छौं। अब अर्को प्लेलिस्ट हामीले फेरि पनि यहाँ नाम लेख्नुपर्ने हुन्छ। अब नाम लेख्ने हामीले मनोकामनाको, अब यहाँ मैले मनोकामनाको नाम लेखेर यो नेक्स्टमा टच गरेँ भने अब अर्को प्लेलिस्ट बन्छ र अर्को प्लेलिस्टमा अब हामीले नाम लेखे अनुसारको भिडियो छान्नुपर्ने हुन्छ। अब ती सबै भिडियोहरु हामीले छानिसकेपछि मैले यहाँ छान्दै छु। छानिसकेपछि अब तलतिर हाम्रो डनको अप्सन छ, त्यो डनमा टच गरिसकेपछि अब अर्को प्लेलिस्ट बन्छ। यहाँ हेर्न सक्नुहुन्छ, अब डनमा टच गरिसकेपछि अर्को पनि प्लेलिस्ट एड भइसकेको छ, हाम्रो क्रिएट भइसकेको छ। अब हामी ब्याक जाउँ। यहाँ हेर्न सक्नुहुन्छ, हामीले दुईटा प्लेलिस्ट बनाइसकेका छौं र अब दुईटा प्लेलिस्ट बनायौं। क्रमशः हामीले यसरी हाम्रो भिडियोहरु सबै सेपरेट गर्न सक्छौं। यसरी प्लेलिस्टमा टच गरेर चाहिँ प्लेलिस्ट बनाएर चाहिँ प्लसमा टच गर्दै प्लेलिस्टको नाम क्रिएट गर्दै अनि भिडियो सेलेक्ट गर्दै हामीले क्रमशः आफुले चाहे जति भिडियोहरु प्लेलिस्ट बनाएर सेट गर्न सक्छौं, सेपरेट गर्न सक्छौं, सबै भिडियोलाई अलग अलग राख्न सक्छौं। नाम अनुसारको भिडियोहरु हामीले यसरी राख्न सक्छौं। प्लसमा टच गर्ने, फेरि पनि प्लेलिस्टको नाम दिने, त्यसपछि भिडियोहरु छान्ने, कुन कुन भिडियो कहाँ कहाँ राख्ने भनेर आफुले राख्न सकिन्छ। यसरी राख्नु होला। तपाईहरु पनि यो सजिलो तरिकाबाट यसरी चाहिँ हामीले एड गर्न सक्छौं। मैले एड गर्दै छु, तपाईहरु पनि एड गर्नु होला। त्यसको लागि तपाईहरुको 10000 फलोअर्स पूरा हुनुपर्ने हुन्छ र तपाईहरुको 10000 फलोअर्स पूरा छैन र पनि प्लेलिस्ट बनाउन चाहनुहुन्छ भने तपाईहरुको बिजनेस अकाउन्ट बनाएको हुनुपर्ने हुन्छ आफ्नो अकाउन्टलाई। त्यसपछि हामीले 1000 फलोअर्समा पनि प्लेलिस्ट एड गर्न सक्छौं। यसरी प्लेलिस्ट क्रिएट गर्न सक्छौं। आशा छ यहाँलाई भिडियो मन पर्ने छ। आउँदा दिनहरुमा यस्तै यस्तै भिडियोहरुको साथमा म आइ नै रहने छु। अहिलेको लागि यति नै। हवस् त, धन्यवाद। जय नेपाल।